SMN Station Mission Education. SMN Station Mission Education. SMN Station Mission Education. गुड मर्निङ स्टुडेन्ट। आज म विधिशास्त्र अन्तर्गत न्यायको अवधारणा कन्सेप्ट अफ जस्टिसको बारेमा चर्चा गर्न गइरहेको छु। यसको साथसाथै न्यायको अर्थ तथा परिभाषा, न्यायको प्रकारहरूमा प्राकृतिक न्याय, कानुनी न्याय, देवानी न्याय, फौजदारी न्याय, वितरणमुखी न्याय, उपचारात्मक न्याय, सामाजिक न्याय, आर्थिक न्याय आदिको बारेमा पनि व्यापक छलफल गर्नेछु। त्यसैले तपाईहरूले सर्वप्रथम यो भिडियोलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचेर निरन्तर मसँगै भिडियोमा जोडिन समेत अनुरोध गर्दछु। धन्यवाद। मानव सभ्यताको विकास गर्छ न्यायले भन्ने कुरा हो। न्याय मानवीय आदर्श हो, मानव समुदायको उच्चतम उद्देश्य हो। राज्यको लक्ष्य पनि न्याय नै हो। राज्यले पनि अब यो न्यायपालिका किन गठन गर्छ भन्दा न्याय प्रदान गर्नको लागि हो। राज्यको उद्देश्य न्याय दिने हुन्छ प्रत्येक व्यक्तिलाई। व्यक्ति, समाज र राष्ट्र सबैको अन्तिम लक्ष्य न्यायको प्राप्ति हो। न्यायको अवधारणा ग्रिकबाट सुरु भएको हो। न्याय कानुनसङ्गत इच्छा तथा कार्यको मान्यता हो। न्याय यस्तो गुण हो जसबाट गल्ती र मर्का विरुद्ध कुनै व्यक्तिले पाउनु पर्ने कुरा हो। अब कसैले कसैलाई गल्ती गर्यो भनेदेखि त्यो गल्ती गर्ने व्यक्तिबाट चाहिँ न्याय प्राप्त गल्तीबाट अन्यायमा पर्ने व्यक्तिले, कुनै व्यक्तिले गल्ती गर्यो त्यो गल्तीबाट अर्को व्यक्तिलाई अन्याय भयो, त्यो अन्याय भएको व्यक्तिले प्राप्त गर्ने अधिकार चाहिँ न्याय हो भने हो। कानुन न्याय प्राप्तिको लागि साधन हो भने न्याय साध्य हो। अब कानुन चाहिँ न्याय प्राप्तिको साधन हो, मिन्स हो। अब इन्स भन्छ, इन्स भनेको चाहिँ साध्य। साध्य भनेको चाहिँ कानुन के को लागि भन्दा साध्य चाहिँ के हो, सिद्धान्त के हो भन्दाखेरि न्याय हो। न्याय प्राप्तिको लागि कानुन चाहिन्छ भने हो। कानुन बिनाको न्याय र न्याय बिनाको कानुनको परिकल्पना हुन सक्दैन। यो दुईटा जोडिएको हुन्छ। सामान्य अर्थमा न्याय भनेको जस्टिस भइहाल्यो। अन्यायको प्रत्यावृत्ति हुन नदिनु वा कानुन बमोजिम व्यवहार गर्नु नै न्याय हो। न्यायको अर्थ चाहिँ अन्यायको प्रत्याभूति हुन नदिने र कानुन बमोजिम व्यवहार गर्नु नै न्याय हो। कानुनको सर्वोच्चता, न्यायिक सर्वोच्चता वा कानुन बमोजिम व्यवहार गर्नु नै न्यायको स्थापना हो। कानुनको अभावमा न्याय स्थापना हुन सक्दैन भनेर भनिन्छ। अब कानुन फेरि न्याय प्राप्तिको लागि पनि कानुन चाहियो। कानुन मात्र भएन, कानुनको लागि मात्र होइन, कानुनले फेरि न्याय दिने कुरा हो भनेपछि यो दुईटा जोडिएको हुन्छ। कानुन पनि चाहियो, न्याय पनि चाहियो। कानुन चाहिँ साधन भयो, कानुन प्रयोग गरेर न्याय प्राप्ति गर्ने हो। सिद्धान्त त न्याय भयो। न्यायको अवधारणाभित्र मानिसका स्वतन्त्रता, सुरक्षा, सामाजिक आर्थिक विकास जस्ता विषयवस्तुहरू समाहित हुन्छन्। न्याय के को लागि भन्दाखेरि मानिस यो स्वतन्त्रताको लागि न्याय चाहियो, सुरक्षाको लागि न्याय चाहियो, सामाजिक कुराहरूको लागि न्याय चाहियो, आर्थिक विकासको लागि पनि न्याय चाहियो भन्न खोजेको हो। यो यसका विषयवस्तुहरू भयो। न्यायको अवधारणा भन्नाले स्वतन्त्रता, समानता जस्ता विषयवस्तुहरू पर्दछन्। कुनै पनि राज्यले आफ्नो दायित्वको रूपमा न्याय सम्पादन गर्दा निष्पक्ष, उपयुक्त र तर्कपूर्ण छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। त्यही नै कानुन र राज्यको उद्देश्य पनि हो। न्यायलाई कानुनको परीक्षण गर्ने कसीको रूपमा पनि लिन सकिन्छ। सामान्य बोलीचालीको भाषामा न्याय भनेको समान कुराको लागि समान व्यवहार र असमान व्यवहारको लागि असमान व्यवहार हुनु नै हो भन्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल दिएको छ यहाँ। चोरी गर्ने दुईजनाका लागि समान सजाय दिनु न्यायको परिभाषाभित्र पर्न सक्छ। तर ती चोरी गर्ने दुईजना मध्ये एकजना नाबालक र अर्को साबालक भएको अवस्था विद्यमान रहेछ भने त्यस्तो अवस्थामा दुवैलाई एउटै मात्राको सजाय दिनु भनेको कानुनी आधारबाट न्याय गरेको ठहरिँदैन। अब दुईटा चोरहरू, एउटा साबालक एउटा नाबालक, एउटा उमेर पुगेको एउटा नपुगेको, अब यो दुईटालाई न्याय दिँदाखेरि बराबर सजाय तोकियो भनेदेखि यो दुईटैलाई सजाय दिँदाखेरि बराबर दियो भनेदेखि न्याय प्राप्ति भएन भनिन्छ। किन भन्दा साबालकले बढी सजाय पाउँछ, नाबालकको हकमा चाहिँ सजाय कम भयो भने त्यो चाहिँ न्याय मानिन्छ। तर बराबर दियो भने त्यो चाहिँ उचित न्याय भएको मानिँदैन। किन भन्दा नाबालकले उसको उमेरको कारणले उसले के चोरी गर्यो, के गल्ती गर्यो भन्ने उसलाई जानकारी हुँदैन। न्यायको अवधारणा, अब न्यायको
कन्सेप्ट चाहिँ कस्तो छ भन्दा विधिशास्त्रका थुप्रै सिद्धान्तको विकास भन्दा पनि पुरानो विकासको विषयवस्तु हो। पुरानो विकास, यो विकासको विधिशास्त्रमा थुप्रै सिद्धान्तहरू विकास भएको छ। सबैभन्दा पुरानो विकास चाहिँ को विषयवस्तु भनेको न्याय हो भनेर भनिन्छ। पश्चिमी मुलुकमा न्यायको धारणा प्राचीन रोमन तथा ग्रिक सभ्यताभन्दा पहिलादेखि नै सुरु भएको हो, तथा पूर्वीय सभ्यतामा महाभारत घटना पूर्वको युगलाई न्यायको दृष्टिकोणले एक आदर्श युगको रूपमा उल्लेख गर्ने गरिएको पाइन्छ। न्याय जस्टिस मानिसको कल्याण र विकाससँग सम्बन्धित अवधारणा भएको हुनाले यसलाई सामाजिक विज्ञानबाट अलग्याएर अध्ययन गर्न सकिँदैन। साथै न्याय मानविक विवेक र बुद्धिको सहयोगले व्याख्या गरिने दर्शन हो। त्यस्तो व्याख्याको माध्यमबाट विकसित हुने भएकोले मानिसको समग्र विकासको अध्ययन बिना न्यायको यथार्थ तथा ठोस विश्लेषण हुन सक्दैन। न्यायको अवधारणाको अध्ययन समाजशास्त्र तथा मानवशास्त्रको विषयवस्तु पनि हो। भनेपछि यो न्याय भन्ने कुरा चाहिँ समाजशास्त्रसित पनि जोडिएको छ, मानवशास्त्रसित पनि जोडिएको छ, सामाजिक विज्ञानसित यसलाई अलगाउन सकिँदैन भन्ने कुरा हो। अनि यो जस्तो पूर्वीय सभ्यतामा महाभारत पूर्वको कालदेखि नै यो सुरु भएको हो, त्यसलाई आदर्शको युग भनिन्थ्यो भने पश्चिमेली मुलुकहरूमा चाहिँ न्यायको अवधारणा प्राचीन रोम र ग्रिकबाट सुरु भएको हो भन्ने कुरा यहाँ थाहा भयो हामीलाई, होइन। न्यायको अवधारणाको अध्ययन समाजशास्त्र तथा मानवशास्त्रको विषयवस्तु पनि हो। न्यायका कतिपय पुराना मान्यताहरू र धारणाहरूमध्ये एउटा धारणाको विकास पश्चिमी सभ्यतामा सोक्रेट्सहरूको जीवनपूर्वक ब्राह्मण सम्बन्धी दार्शनिक दृष्टिकोणसँग सूत्रपात भएको पाइन्छ। अब सोक्रेट्सहरूले चाहिँ ब्राह्मण भनेर जुन युनिभर्स भनेर जुन व्याख्या आयो, उहाँहरूको जीवनपूर्वक ब्राह्मण्ड सम्बन्धी दार्शनिक दृष्टिकोण भनेको युनिभर्सल दृष्टिकोण आयो सोक्रेट्सको, त्यहाँबाट यो सुरु भयो। यो दार्शनिक दृष्टिकोणले प्रत्येक वस्तुको आफ्नो तोकिएको स्थान हुन्छ र त्यसको प्राकृतिक नैसर्गिक भूमिका हुन्छ भन्ने मान्यताको आधारमा एक नैतिकता शासित विश्वको परिकल्पना गर्दछ। अब सोक्रेट्सको टाइममा त यो प्रकृतिवादीको कुरा भयो। प्राकृतिकवादीको दृष्टिकोणबाट हेर्दाखेरि कुनै पनि चिजको एउटा आफ्नो निश्चित परिधि हुन्छ, त्यो परिधिमा रहेर सबैले आफ्ना आफ्ना कामहरू गर्ने हो भन्ने कुरा हो। प्रकृतिले नै तोकिदिएको हुन्छ, उनीहरूको नैसर्गिक भूमिका हुन्छ र भन्ने कुरा चाहिँ त्यति बेला आएको हो। अनि नैतिकता शासित विश्वको परिकल्पना पनि सोक्रेट्सको टाइमबाट आएको हो। पश्चिमेली सभ्यतामा सोक्रेट्सले जुन योगदान दिनुभयो त्यो योगदान चाहिँ हाम्रो यो नैतिकता कानुनको साथसाथै अब एउटा शाश्वत हामीले यसलाई चाहिँ के भन्यो युनिभर्सल मान्यता जुन अघि सारियो त्यहाँबाट सुरु भएको हो भन्ने कुरा भयो। दार्शनिक दृष्टिकोणको आधारमा न्यायको तात्पर्य प्रत्येक वस्तुले अर्काको स्थान अतिक्रमण नगरी आफ्नो स्थानमा रहनु हो। यो प्रकृतिले नै तोकिदिएको हुन्छ कुन ठाउँमा रहने भन्ने कुरा। अब न्यायको दृष्टिकोणबाट हेर्नु पर्यो। प्राकृतिकवादी दृष्टिकोणबाट हेर्दा सबका आफ्नो आफ्नो स्थान हुन्छ, आफ्नो आफ्नो स्थानमा भइसकेपछि अर्काको स्थानलाई चाहिँ अतिक्रमण गर्नु भएन भन्ने अवधारणाबाट आयो। जसरी नक्षत्र वा ग्रहले आफ्नो बाटो स्थान र भूमिका बदल्दा वा अर्काको बाटो स्थान भूमिकाको अतिक्रमण गर्ने प्रयत्न गर्दा सम्पूर्ण ब्रह्माण्ड नै ध्वस्त हुन्छ, त्यसरी नै मानव समाजमा कसैले आफ्नो बाटो बिराई वा भूमिका छोडी वा आफ्नो स्थानमा नरही अर्काको स्थान अतिक्रमण गर्दा सामाजिक व्यवस्था भताभुङ्ग हुन्छ। भनेपछि जसरी हामीले नक्षत्रले बाटो बिरायो भने यो ब्रह्माण्ड ध्वस्त हुन्छ भन्ने कुरा बुझ्यौँ, त्यसै गरी मानव समुदायले पनि आफ्नो आफ्नो बाटोमा हिँड्नु पर्यो। आफ्नो आफ्नो बाटो बिराएर उनीहरूले चाहिँ आफ्नो बाटो छोडेर अर्काको स्थानमा पुग्न गयो भनेदेखि एउटा सिस्टम हुन्छ, मानवीय सिस्टम या सामाजिक व्यवस्था हुन्छ। त्यो सामाजिक व्यवस्थाले काम गर्दैन, सबै भताभुङ्ग हुन्छ भनेको समाप्त हुन्छ भने हो। यस मान्यतालाई पूर्वी सभ्यताले अझ ज्यादा प्रश्न पार्ने प्रयत्न गरेको कुरा यस क्षेत्रमा प्राचीन समयमा विकसित नीतिशास्त्रहरू, स्मृतिहरू, पुराणहरू र इतिहासको बारेमा लेखिएका ग्रन्थहरूले प्रश्न गर्दछन्। भनिसकेपछि अब यही न्यायको अवधारणाको कुरा गर्दाखेरि पश्चिमेलीहरूले त जुन सोक्रेट्सले प्रकृतिवादी दृष्टिकोणबाट आफ्नो आफ्नो स्थान हुन्छ, जसरी
ब्रह्माण्डको भन्नासाथ नक्षत्रहरूको चाहिँ ग्रहहरू आफ्नो आफ्नो बाटोमा हिँड्छ। अब उज्यालो हुनुपर्ने बेलामा उज्यालो हुन्छ, अँध्यारो हुनुपर्ने ठाउँमा अँध्यारो हुन्छ, बादल लाग्ने बेलामा बादल लाग्छ, पानी पर्ने बेलामा पानी पर्छ। सबै सिजनमा पानी पर्यो भने, सधैँ सूर्यास्त भइरह्यो भने अथवा सधैँ घाम मात्र लागिरह्यो भनेदेखि एउटा सिस्टमले काम गर्दैन, भताभुङ्ग हुन्छ। त्यसकारण आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो समयअनुसार सबैले चढ्नुपर्छ। जसरी प्रकृति चलेको हुन्छ त्यसरी समाजले पनि नियमहरू बनाएको हुन्छ, कानुनहरू बनाएको हुन्छ। त्यो बाटोमा हिँड्नुपर्छ, त्यो बाटो बिगार्नु हुँदैन। यदि त्यो बिग्रियो भने समाज ध्वस्त हुन्छ भन्ने कुरा आयो होइन। अब यस सन्दर्भमा हाम्रो यो त पश्चिमेली कुराहरू भयो प्राकृतिक दृष्टिकोणबाट। अब पूर्वीय शास्त्रमा चाहिँ पूर्वीय दृष्टिकोणबाट चाहिँ विभिन्न शास्त्रहरूको विकास भएको पाइन्छ, विभिन्न नीतिहरू भयो होइन। अनि विभिन्न स्मृति ग्रन्थहरू, पुराणहरू, त्यहाँ चाहिँ कथाहरू छन्, त्यहाँबाट चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ प्रष्ट पारिएको छ। नीतिशास्त्रहरू छन् पूर्वेलीहरूमा, पूर्वेली सभ्यतामा चाहिँ है। पूर्वेली सभ्यता भनेको हाम्रो जस्तो एसियन कन्ट्रीको कुराहरू, इन्डियामा, नेपालमा, चीनमा, भारतमा होइन। अब यो जुन जुन कन्ट्रीहरू छन् पूर्वेली सभ्यता मान्नेहरू, त्यसमा ती ग्रन्थ, अब यिनीहरूले चाहिँ यो ग्रन्थहरूलाई मान्छ। ती ग्रन्थहरूले सामान्य मानिसहरूका व्यवहारहरूको मात्र होइन, शासन गर्ने सर्वोच्च शक्ति प्राप्त भएका यी भूमण्डलको शासन गर्न विष्णुको प्रतिनिधि भई काम गर्ने भनी वर्णन गरिएको राजा महाराजाको व्यवहार आचरणहरूको पनि सीमाङ्कन गरेको पाइन्छ। अब राजालाई विष्णुको अवतार भनेर मान्ने अब यिनीहरूले होइन, आफ्नो नीतिशास्त्रमा, आफ्नो धर्मशास्त्रहरूमा लेखेको कुरा हो। र त्यो राजाले पनि आफ्नो आचरणमा बस्नुपर्छ। आचरणदेखि बाहिर गयो भने राजपाट सबै त्याग्नुपर्ने। अथवा बुद्धकै कुरा गर्ने हो भने नि बुद्ध राजाको छोरा हो। अब बुद्ध बन्नको लागि राजपाट छोडेर हिँड्नु परेको थियो। अब यस्ता कुराहरू सबै नीतिशास्त्रबाट, जुन यो स्मृति पुराण ग्रन्थहरूमा हामीले यी कुराहरू पाउँछौँ। पश्चिमी रोमन र ग्रिक सभ्यताभन्दा पृथक यो ग्रन्थले राजा महाराजाको आदेशलाई नै न्यायको परिभाषा दिएका छैनन्। राजा महाराजाहरूलाई पनि न्यायको उल्लङ्घन गरे बापत सजायको व्यवस्था गरेको छ भनेपछि अब यो स्मृति, यो ग्रन्थहरू पूर्वीय सभ्यताको जुन आयो, स्मृतिहरू पुराणहरू जुन आयो, यसले के गरेको छ भन्दाखेरि राज्य सञ्चालन गर्नेले मात्र न्याय दिने होइन, राज्य सञ्चालनमा बस्नेहरूले पनि यदि न्यायको उल्लङ्घन गर्यो भनेदेखि उसले सजाय पाउनुपर्छ भन्नेसम्मका कुराहरू गरेको पाइन्छ। विद्वानहरूको विचारमा, अब जस्तो विद्वानहरूको विचारमा यथा स्थानमा रहनु र यथा भूमिका निर्वाह गर्नु भन्ने माथि उल्लेखित प्राचीन सिद्धान्तहरूमा नै न्यायको आधुनिक धारणाको पनि आधारभूमि रहेको हुन्छ। अब यथा स्थानमा रहने, जसलाई जुन स्थान तोकिएको छ त्यो स्थानमा रहने अनि आफ्नो उनीहरूको जुन तोकिएको भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने जुन यो प्राचीन धारणा या प्राचीन भनेको पुरानो धारणा जुन न्यायको अगाडि आएको छ, अहिलेको आधुनिक न्यायको धारणामा पनि यसलाई चाहिँ आधार मानिएको हामीले पाउँछौँ। प्राचीन हिन्दू ग्रन्थहरूले अहिंसा, आरोग्यता, अमरत्व, अभाव र शोषणबाट मुक्तिलाई मानिसको जीवनको अपरिहार्य आवश्यकता वा चाहना बताएको छ। बेसिक कुराहरू यिनै हो भनेर भनिएको छ। यी आम मानिसका चाहना पनि हुन् र यिनै चाहनालाई कानुनी अभिव्यक्तिमा अधिकार भन्ने गरिन्छ। प्राचीन हिन्दू ग्रन्थले यी चाहनाहरूलाई आधारभूत र नैसर्गिक चाहनाको रूपमा राखेको देखिन्छ। हरेक मानिसलाई यी प्राप्त गर्ने हक छ। राज्यको कर्तव्य यिनै आधारभूत चाहनाको परिपूर्ति गर्नु हो। यिनै चाहनाको परिपूर्ति भएको अवस्था प्राचीन हिन्दू दर्शनका विचारमा न्याय हो। राज्यले यी चाहना पूरा गर्ने कर्तव्य पूरा गर्नु वितरणमुख न्याय हो। कसैले यी चाहनाहरूमा अतिक्रमण गरेमा पीडितलाई सहयोग गर्नु उपचारात्मक न्याय हो। राज्यलाई यो चाहनामा हस्तक्षेप गर्ने वा अवरोध गर्ने कुनै अख्तियार छैन। राजाको कर्तव्य नागरिकका यी हकको संरक्षण गर्नु हो। त्यसैले शासन गर्ने राजा जनताको मालिक होइन, सेवक हो भनेर न्यायलाई चाहिँ यति ठुलो रूपमा चाहिँ व्याख्या गरिएको पाइन्छ। भनेको मतलब के हो भन्दाखेरि आम मानिसका चाहनाहरू हुन्छ भनेको सबै जनताहरूको चाहिँ चाहनाहरू, आवश्यकताहरू हुन्छ। यो चाहना, आवश्यकताहरू अधिकारमा चाहिँ देखाइएको हुन्छ या अधिकारद्वारा व्यक्त या अभिव्यक्त भएका हुन्छन्।
प्राचीन हिन्दू ग्रन्थमा यस्ता नैसर्गिक चाहनाको आवश्यकता र चाहनाहरूलाई नैसर्गिक रूपमा हेरिएको पाइन्छ। अब यिनै चाहना आवश्यकताहरूलाई प्राचीन हिन्दू दर्शनले चाहिँ के भन्छ भन्दाखेरि यो राज्यले पुरा गरिदिनुपर्छ, राज्यको यो कर्तव्य हो, यो पुरा जनताको जनचाहनालाई पुरा गर्नुपर्ने राज्यको कर्तव्य हो। यो वितरणमुखी न्याय हो भनेको सबैलाई वितरण गरिदिनु पर्यो। न्याय भन्ने कुरा उनीहरूको आवश्यकतालाई पुरा गरिदिने कुरालाई चाहिँ वितरणमुखी न्यायको रूपमा हेरिएको छ। अनि त्यसै गरी जुन उनीहरूको त्यो चाहनाहरूमाथि कसैले पनि आक्रमण या अतिक्रमण गर्नु भएन। यदि अतिक्रमण गरिएको छ या कसैको चाहना खोज्ने प्रयास भएको छ भने त्यहाँ उपचारात्मक न्याय दिनुपर्छ भने जुन हामीले प्रोसिडरल ल पढ्छौँ नि, उपचारात्मक कानुन मार्फत उपचारात्मक न्याय दिनुपर्छ, यो राज्यको कर्तव्य हो भनिएको छ। अनि कसैले कसैलाई हस्तक्षेप गर्नु हुँदैन, अख्तियार छैन। राज्यलाई पनि जनताको चाहना मेट्ने कुनै पनि अधिकार हुँदैन भन्न खोजिएको हो। अनि नागरिकको हकको संरक्षण चाहिँ राज्यले गर्नु राज्यको कर्तव्य हो। जसले शासन गर्छ राज्यमाथि, त्यो शासन गर्ने जसले अब पुरानो जमानामा त राजाले गर्थ्यो, राजाले अब अहिले चाहिँ जनताकै प्रतिनिधिले गरेको हुन्छ। त्यो जनताको प्रतिनिधि पनि ऊ चाहिँ मालिक होइन, ऊ त सेवक हो। उसले चाहिँ जनताको चाहनालाई चाहिँ मेट्नु हुँदैन, त्यो चाहनालाई पुरा गरिदिनुपर्छ भन्ने मान्यता चाहिँ अहिले पनि हामीले पाउँछौँ। न्यायको यो प्राचीन मान्यता प्लेटोको, अब यो कहिलेदेखि भन्दा अघि सोक्रेटको कुरा भयो। अब प्लेटोको न्याय सम्बन्धी सिद्धान्तमा जीवित रहेको पाइन्छ। प्लेटोको भनाइमा न्याय व्यक्ति तथा राज्य दुवैको सरोकारको कुरो हो। उनका विचारमा सामाजिक न्यायको अस्तित्व त्यस बेला मात्र सम्भव रहन्छ जब प्रत्येक मानिसले उसको प्रकृति भनेको स्वभाव र गुण ले गर्न उचित हुने कार्य गर्दछ, अर्को व्यक्तिको कार्यमाथि हस्तक्षेप गर्दैन। प्रत्येक व्यक्तिले आफ्नो अवस्था र सरोकारको कार्यमा व्यस्त रहनु पर्दछ। अर्काको व्यवस्था वा सरोकारका कार्यमा बाधा, हस्तक्षेप र अडचन गर्ने वा अवरोध पुर्याउने कार्य गर्नु हुँदैन। प्लेटोले यस सिद्धान्तलाई राज्य तथा शासन व्यवस्था सञ्चालन सम्बन्धी उनको सिद्धान्तको पुष्टिको लागि समेत प्रयोग गरेको छन्। उनको भनाइमा राज्यका शासन त्यस व्यक्तिले नै गर्नुपर्छ जो त्यसका लागि योग्य हुन्छ। अत प्रजातन्त्र अर्थात् सबैको शासन भन्ने कुरा प्राकृतिक दृष्टिकोणबाट नै गलत कुरो हो। यसलाई प्लेटोले सामाजिक न्याय भनेका छन्। अब प्लेटो त प्राचीन कालमा जुन चाहिँ ग्रिक कालका व्यक्ति हुन्। प्लेटोले चाहिँ यो प्राकृतिक न्यायको प्राकृतिक सिद्धान्तमा प्लेटोको ठुलो कुराहरू आएको छ। न्यायलाई चाहिँ उहाँले कसरी व्याख्या गर्नुभएको छ भन्दाखेरि यो अहिलेको जस्तो डेमोक्रेसी होइन। कसले शासन गर्न सक्छ त्यो मान्छे व्यक्तिगत रूपमा आउनुपर्छ। जस्तो प्लेटोले त 3 भागमा विभाजन गरेको छ मान्छेहरूलाई नै। एउटा अति उच्चतम वर्ग, एउटा मध्यम वर्ग र एउटा तल्लो वर्ग भनेर 3 प्रकृतिको मान्छेहरू चाहिँ परिकल्पना गरेछ प्लेटोले। पहिलो कोटिकोले शासन गर्छ, दोस्रो कोटिकोले चाहिँ शासन गर्नेमा सहयोग पुर्याउने भयो, तेस्रोले सेवा गर्ने भनेर 3 कोटिको नागरिकको व्यवस्था गरेका छ उहाँले त। त्यसकारण प्रत्येक व्यक्तिले आफ्नो अवस्था र सरकारको कार्यमा व्यस्त रहनु पर्दछ भनेको उच्च कोटिको मान्छेहरू उच्च तहमै रहेर काम गर्नु पर्यो, मध्यम तहको मान्छेहरू मध्यम तहमै रहेर काम गर्नुपर्छ भने न्यून तहमा रहेको व्यक्ति न्यून तहमै जानुपर्छ भन्ने यो त प्राचीन कुरा थियो। र यो प्राचीन कुराले आजको जस्तो जुन हामीले डेमोक्रेसी भन्छौँ या प्रजातन्त्र त्यति बेला थिएन। त्यति बेला वर्गमा विभाजन गरिदिएको थियो। राज्य तथा शासन व्यवस्था सञ्चालन सम्बन्धी उहाँले चाहिँ एउटा सिस्टम बनाइदिनु भयो। त्यो सिस्टम अनुसार चाहिँ मान्छे स्वाभाविक रूपमा चाहिँ सबै मान्छे राजा बन्दैन, सबै मान्छे मन्त्री बन्न सक्दैन, सबै मान्छेले सेवा सम्बन्धी काम गर्न सक्दैन भनेपछि मान्छेलाई चाहिँ एउटा 3टा क्याटेगोरीमा छुट्याएर आफ्नो स्थानमा रहनुपर्छ भनेर प्लेटोले भनेको कुरा हो यो। यसरी चाहिँ अब न्यायको परिभाषा अब कसरी आयो त यो अवधारणाबाट भन्दा प्राचीन कालदेखि नै न्याय चाहिँ अहिलेको मोडर्न आधुनिक युगसम्म न्याय भन्ने व्यवस्था चाहिँ रहेको छ, जुन कानुनद्वारा मात्र न्याय प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू भयो। अब न्यायको परिभाषालाई चाहिँ एरिस्टोटल जस्तो प्लेटो पछिको
प्लेटोको चेलो हो एरिस्टोटल भनेको या अरस्तु भनेको न्यायलाई कानुन सङ्गत र समानताको श्रेणीमा राखेर हेरिएको पाइन्छ। उहाँले चाहिँ उहाँको दृष्टिकोणमा न्याय त्यति बेला प्रदान गर्न सकिन्छ त्यति बेला उसले गरेको कार्यको कानुनी तवरबाट समानताको आभास दिन सकियोस्। कानुनी तवरबाट हेर्दाखेरि समानता प्राप्त भयो भन्ने चाहिँ देखियो भने त्यो व्यक्तिले दिएको प्रयोग गरेको कानुन चाहिँ न्यायमा परिणत हुन्छ भनिएको हुन्छ। कानुनी रूपमा काम चाहिँ गरेको छ तर त्यो कामले समानता चाहिँ प्राप्त हुन सकेन भने त्यहाँ चाहिँ न्याय भएन भनेर अरस्टुले भन्न खोज्नु भएको हो। उहाँले न्यायलाई वितरणमुखी र उपचारमुखी न्याय व्यवस्था भनेर उल्लेख गर्नुभएको छ। एउटा डिस्ट्रिब्युटिभ र अर्को चाहिँ उपचारमुखी। उपचारमुखी भनेको न्याय यदि विलम्ब भयो, न्याय प्राप्त हुन सकेन भनेदेखि नभएको ठाउँमा हस्तक्षेप गरेर त्यहाँ चाहिँ कानुनलाई प्रयोग गरेर उपचार दिने काम भयो। डिस्ट्रिब्युटिभ भनेको चाहिँ समान रूपमा कानुनको प्रयोग हुनु पर्यो र कानुनको प्रयोग हुँदाखेरि समान रूपमा उनीहरूले हक अधिकारहरूको प्रचलन गर्न सक्ने अवस्था हुनु पर्यो। त्यसलाई वितरणमुखी भनिएको हो। र अर्को चाहिँ यदि वितरणमुखी भएको न्यायबाट यदि कसैलाई असर पर्न गयो त्यो असरले चाहिँ नकारात्मक प्रभाव पर्न लाग्यो भने त्यहाँ चाहिँ हस्तक्षेप गरेर उपचार गर्नुपर्ने कुरा चाहिँ करेक्टिभ न्याय या जसलाई चाहिँ उपचारमुखी न्याय व्यवस्था भनेर एरिस्टोटलले भनेको पाइन्छ। दुईटा, एउटा डिस्ट्रिब्युटिभ अनि अर्को करेक्टिभ। अनि प्राचीन रोममा सिसेरो भन्ने अर्को कानुनका चिन्तक हुनुहुन्छ। उहाँले टु ओबे द ल इज जस्टिस भनेको कानुनको परिपालना गर्यो भने त्यो नै जस्टिस हो भनेर सिसेरोले भन्नुहुन्छ। कल्पना गरेको कानुन सर्वोच्च कानुन, न्यायिक कानुन, समानता दिने कानुन, सबैका लागि कानुन भनेर सबैका लागि समान कानुनको परिकल्पना हो जहाँबाट न्याय स्थापित हुन्छ भनेपछि कानुन सबैले पालना गरिदियो भने त्यहाँबाट न्याय स्थापना हुन्छ भनेर भन्नुभएको छ। जे.एस. मिलले चाहिँ फेरि के भन्नुभएको छ भन्दाखेरि समानता भन्नाले त्यस्तो जिम्मेवार निकाय वा व्यक्तिले आफ्नो कार्य सम्पादन गर्दा आपसी तालमेल बिना कार्य गर्दछ भने त्यहाँ पनि न्याय भएको मानिँदैन। भनेको अब सबैले तालमेल मिलाएर समान रूपमा दिनुपर्ने कुराहरू दिनु पर्यो, न्याय दिनु पर्यो। त्यसरी गरिएको काममा न्याय हुन्छ। यदि तालमेल भएन, कहिले के भन्ने कहिले के भन्ने, कुनै निकायले के भन्ने कुनै व्यक्तिले के भन्ने फरक आयो भने त्यहाँ न्याय भएन। भन्नाले न्याय समान हुनुपर्छ भन्ने कुरा हो। समान रूपमा चाहिँ हक अधिकार सबैले प्राप्त गर्नु पर्यो, समान रूपमा सबैले कर्तव्यको पालना गरेको अवस्था हुनु पर्यो न्यायको लागि भन्ने कुरा हो। साल्मनले प्रत्येक मनुष्यलाई उसको भाग प्रदान गर्नु वा उसको हिस्सा प्राप्त गर्ने सुविधा प्रदान गर्नु हो। जस्टिस कन्सिस्ट इन गिभिङ टु एभ्री म्यान एज ओन भनेको अब जसले जे प्राप्त गर्नुपर्ने हो त्यो सबैले प्राप्त गर्न सक्ने अवस्था हुनु पर्यो। भनेको मतलब सबैका भाग हुन्छ, भाग हडप्नु भएन भन्ने कुरा हो। अब भाग के भन्दाखेरि सामाजिक भाग होला, नैतिकताको भाग होला, होइन, कानुनको भाग होला। यो सबै भाग चाहिँ समान रूपमा चाहिँ प्राप्त गर्ने अवस्था हुनु पर्यो न्याय हुनको लागि भने हो। अनि जस्टिनियन भनेको जसले व्याख्या गरेको छ कानुनको, जस्टिनियनहरूले न्याय मनुष्यको आफ्नो कृत्य गर्ने इच्छाको पूर्ति अरूलाई अपकार नहुने गरी गर्न दिनु कानुनको उद्देश्य हो। भनेको कानुनले अरूलाई चाहिँ अपकार भनेको अरूलाई अहित हुने गरी नगरिकन गरिएको कार्यहरू, कानुनी रूपमा गरिएको कुराहरू चाहिँ न्याय हो भनेर भनिएको छ। अब यो सबै कुराहरूलाई विश्लेषण गर्दा न्याय कानुनको कसौटी हो भनेपछि न्यायको कुरा के हो भन्दाखेरि कुन मान्छेको कुन ठाउँमा या कुन परिवेशमा कुन अवस्थामा कतिसम्म उसको हिस्सा छ त्यो निर्धारण गर्नु नै न्याय हो भने हो। जसले जति प्राप्त गर्न सक्छ त्यो प्राप्त गराउन सक्नु नै न्याय हो वास्तवमा भन्नुपर्दा। यो सबै कुरा जे भए पनि कुनै व्यक्तिले आफ्नो एउटा क्षेत्र ओगट्छ, त्यो क्षेत्रमा ऊ बस्न लायक छ कि छैन, बस्न लायक छ भने उसले कहाँसम्म उसको पेरिफेरी बढाउन सक्छ त्यो चाहिँ निश्चित गर्नु नै न्याय हो भन्ने कुरा आयो यहाँ चाहिँ। भनेपछि भाग पाउने कुरा भयो न्यायमा। अनि त्यसरी भाग लिँदाखेरि उसले अर्कोको भाग हडप्नु भएन, उसको भागमै ऊ सीमित हुनु पर्यो भने हो। अब यसरी साथै कानुनको माध्यमबाट सामाजिक कल्याण प्रतिस्थापित गर्नु नै न्याय हो। कुनै उद्देश्य प्राप्तिका लागि कानुन प्रारम्भ हो भने समुचित निर्णय दिएको न्याय अन्त्य हो भन्छ।
अब कानुन उद्देश्य प्राप्तको लागि कानुन चाहिँ एउटा प्रारम्भिक पोइन्ट हो भनेदेखि निर्णय त्यो कानुनले प्रयोग गरेर दिएको निर्णय चाहिँ अन्तिम हो, न्याय चाहिँ अन्त्य हो भने हो। निर्णय चाहिँ न्यायको रूपमा आयो भने त्यो अन्त्य हो भने हो। सुरुवात चाहिँ कानुनको प्रयोग सुरु गरियो र अन्तिममा चाहिँ के गरियो भन्दाखेरि निर्णय दियो। त्यो निर्णय चाहिँ के हो भन्दा न्याय हो, त्यो अन्तिम हो भने हो। न्यायका प्रकारहरू, टाइप्स अफ जस्टिस। कानुनको जसरी प्रकारहरूलाई यकिन गर्न सम्भव छैन, त्यसै गरी न्यायको पनि यही नै हो भनेर प्रकारहरू छुट्याउन सम्भव छैन। जसरी कानुनको प्रकार छुट्याउन धेरै गाह्रो हुन्छ, त्यसै गरी न्यायको पनि प्रकारहरू छुट्याउन गाह्रो हुन्छ। व्यक्तिको स्वतन्त्रता र समानताको खोजिने न्याय प्राप्तिको लागि हो भन्ने मान्नु पर्दछ। अब व्यक्ति कति स्वतन्त्र छ, कति समान छ भन्ने कुरा नै न्यायले छुट्याउने कुरा हो। यदि न्याय दिइएको छ, समाजमा चाहिँ न्याय प्राप्ति भएको अवस्था छ भने त्यहाँको जनताहरू स्वतन्त्र बढी हुन्छन् र उनीहरूले सबैमा समानता, सबैमा हक अधिकारमा समानताको चाहिँ उनीहरूले खोजी गरिरहेका हुन्छन्। यदि त्यहाँ न्याय प्रणाली सुदृढ छ भनेदेखि भन्न खोजिएको हो उनको विकास र कानुनप्रतिको सामाजिक दृष्टिकोणको आधारमा न्याय सँगसँगै आउने हुनाले सर्वप्रथम न्यायलाई दुई किसिमबाट वर्गीकरण गर्न सकिन्छ। यसलाई चाहिँ दुईटा प्राकृतिक न्याय एउटा चाहिँ कानुनी न्याय, यो दुईटाको बारेमा म छलफल गर्छु। आरम्भ भयो, यो चाहिँ हामीले नेचुरल स्कुल अफ लबाट जानेको कुरा हो। प्रकृतिको जसरी उदय हो त्यतिबाटै प्राकृतिक न्यायको पनि विकास भएको हो। कानुनमा पनि हामीले पढाएको थियो नेचुरल स्कुल अफ जस्टिसबाट। जसरी प्रकृतिको उत्पत्ति भयो त्यहाँ चाहिँ नियमहरू बन्न थाल्यो, त्यहाँ मानवीय क्रियाकलापहरू सञ्चालन हुन थाल्यो र मान्छेले आफ्नो काम तोकेर त्यो कुराहरू समूहमा लिएर गए। अनि पछि चाहिँ त्यो समूहमा भइरहेको कामहरू चाहिँ व्यक्तिगत रूपमा मान्छेले मेरो भन्न थाल्यो। त्यसरी गयो भने हामीले पढाएको थियौँ। प्राकृतिक न्यायलाई प्राचीन कानुनविद सिसेरोले कानुनको पालना हुनु नै न्याय हो भन्ने उल्लेख गरेको पाइन्छ होइन। सिसेरोबाट व्यक्त भएको कुरा त यही हो। कसैले कानुनको राम्रोसित पालना गरेको छ भने त्यहाँ न्याय प्राप्ति भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो परिभाषाले न्याय र कानुन बीचको घनिष्ठ सम्बन्धलाई प्रश्न पारेको छ। यस प्रकारको न्याय स्वस्फूर्त रूपमा स्थापित हुने गर्दछ। यो न्याय सार्वभौम न्यायको मान्यता हो। सार्वभौम भनेको युनिभर्सल भयो, न्यायको मान्यता हो जुन अदृश्य रूपमा स्थापित हुन्छ। कानुनको पालनाबाट नै न्यायको थालनी हुन्छ भन्ने स्वच्छ मान्यता राखिन्छ। कानुन यदि कसैले पालना गरिरहेको छ भने त्यहाँ न्याय छ भनेर बुझ्नु पर्यो। न्यायको प्राप्ति नैतिकता, धर्म, विवेकको कानुनबाट सम्भव छ। अब त्यति बेला भनिएको न्याय प्राप्ति कसरी हुन्छ भन्दा नैतिकता राम्रो छ भने, धर्म राम्रोसित मानिएको छ भने, विवेकपूर्ण रूपबाट कानुनको पालना गरिएको छ भने त्यहाँ न्याय प्राप्त छ भन्ने कुरा चाहिँ प्राकृतिक न्यायले भन्छ। यस्तो कानुन दैवीय कानुन, ईश्वरीय देनको कानुन हुने हुँदा पाप र धर्मलाई हेर्ने गरिन्छ। के पाप के धर्म भन्ने कुरा जसले ईश्वरीय देन या भगवान सम्झिन्छ या दैवीय कानुन, डिभाइन ल, गिफ्ट अफ गड भनेर भनेको छ भने त्यहाँ पाप र धर्मको कुराहरू गरिन्छ। र धर्मले चाहिँ धार्मिक कुराहरूलाई चाहिँ न्यायको रूपमा हेरिन्छ भने पाप गर्यो भनेदेखि त्यो न्याय भएन, अन्याय भयो भनेर हेरिन्छ। पापीलाई चाहिँ अन्यायको रूपमा हेरिन्छ भने धर्मात्मालाई धर्मको रूपमा हेरिन्छ। मानिसले समाजमा कानुनप्रति देखाएको आस्था र विश्वासको कारण कानुनप्रतिको पालना नै न्यायको प्राप्ति हो भनिन्छ। अब यसै गरी अब यहाँ नियम बनाएको हुन्छ, प्रकृतिले नियम बनाएको हुन्छ, समाजले नियम बनाएको हुन्छ, धार्मिक रूपमा बनाएको हुन्छ, सामाजिक रूपमा नियमहरू बनाएको हुन्छ। त्यो नियमहरूको अक्षरज पालना भयो भने त्यही चाहिँ न्याय प्राप्ति भएको छ भनेर बुझ्नु पर्यो। यो धारणा अनुसार मानिसले समाज र कानुनप्रति देखाएको जुन यो आस्था छ, विश्वास छ, यसैबाट चाहिँ न्याय प्राप्ति भइरहेको छ भनेर बुझ्नु पर्यो। यस्तो कानुन र कानुनको व्यवहारले जनमानसले न्यायिक अनुभूति प्राप्त गर्दछन्। यिनीहरूले अनुभूति प्राप्त गर्ने त हो नि, देखिने कुरा त केही होइन। अब न्याय छ भन्ने कुरा चाहिँ सबैले कानुनको पालना गरे, उसले पनि पालना गरेछ भने मैले पनि कानुनको पालना गरेको छु, कानुन पालनामा हामी समान छौँ भन्ने आभास भयो भने त्यो चाहिँ प्राकृतिक न्यायको दृष्टिकोणबाट न्याय हो भनेर मानिन्छ। अब कानुनी दृष्टिकोणबाट अर्को चाहिँ यसको प्रकारमा चाहिँ
जब समाजमा कानुनको विकास हुँदै आयो त प्रकृति अवस्थामा मान्छे स्वतन्त्र थियो। स्वतन्त्र रूपमै उनीहरूले आफ्नो नियमहरू बनाउँथ्यो, समूहमा बस्थ्यो। समूहमा बसेपछि बिस्तारै उनीहरू चाहिँ अलग हुन थाल्यो र मेरो भन्न थाल्यो। अब त्यति बेला पनि नियम थियो, समूहमा बस्दा पनि नियम हो। व्यक्तिगत स्वतन्त्रताको कुरा आएपछि पनि नियमको कुरा आयो, समानताको कुरा आयो, स्वतन्त्रताका कुराहरू आयो। यो अवस्थामा बनेका नियमहरूको पालना गरिदियो भने त्यही हो न्याय, त्यही नै हो न्याय भनेर यो प्राकृतिक न्यायको सिद्धान्तले भन्छ भने अब कानुन त पछि आएको कुरा हो। जब समाजमा कानुनको विकास हुँदै आयो, कानुन व्यक्तिको आदेश वा कृपाबाट लागू हुन सक्दैन। कानुनको निर्माण एउटा औपचारिक निकायबाट हुनुपर्दछ। कानुन कसले बनाउने भन्दाखेरि औपचारिक निकायले बनाउने हो। कुनै व्यक्तिले जे आदेश दिन्छ त्यो कानुन होइन भन्ने कुरा चाहिँ कानुनी न्यायको सिद्धान्तले भन्छ। कानुनभन्दा माथि कोही हुनु सक्दैन। नोबडी क्यान बी अबभ दि ल भनेर भन्छ। राज्य विधिबाट नै चल्नुपर्छ। विधिको शासन भन्छ, रुल अफ ल भन्ने मान्यता यथार्थ रूपमा विकसित हुँदै गयो। कानुनको विकास भएपछि कानुनको प्रतिफल के हो, कानुन किन चाहिन्छ, कानुन कसले किन बनाउँछ भन्ने जस्ता विषयवस्तुहरूमा गहन विश्लेषण भए तत्पश्चात कानुनको प्रकृति नेचर अफ लको आधारमा कानुनलाई दुई भागमा विभाजन गरिन्छ। कानुनको यो विभाजन लिखित र औपचारिक कानुनको मान्यतालाई आत्मसात गरेर भएको देखिन्छ। जस्तो हामीले यो पढिसकेका छ देवानी न्याय, जुन देवानी कानुन र फौजदारी कानुन भनेर पढाएका छौँ। अब यसमा पनि हामीले देवानी न्याय र फौजदारी न्यायको दृष्टिकोणबाट सम्पादन गर्ने कार्य देवानी प्रक्रियाबाट पुरा भइसकेपछि सोही आधारमा न्याय सम्पादनको कार्य हुन्छ। यो प्रक्रियाको सुरुवात विशेष गरी वादी दाबी किराँत पत्रबाट सुरुवात हुन्छ। देवानी न्यायको अन्तर्सम्बन्ध देवानी कानुनसँग नै हुने हुँदा यससँग विवादित विषयहरू खास गरी व्यक्तिहरूका हक अधिकार र साम्पत्तिक अधिकार जस्ता विषयहरू पर्दछन्। कानुनको प्रक्रियागत हिसाबले यस वर्गीकरणभित्र व्यक्तिवादी देवानी मुद्दा र सरकारवादी देवानी मुद्दाहरू पर्दछन्। व्यक्तिवादी देवानी मुद्दासँग अंश अबताली करारजन्य विषयवस्तुहरू पर्दछन् भने सरकारवादी देवानी मुद्दासँग सरकारी तिरो दपोट, सरकारी धनमाल हिनामिना, सरकारी जग्गा हिनामिना जस्ता विषयहरू पर्दछन्। देवानी कानुन अन्तर्गत गरिने कानुनी प्रक्रिया र न्यायिक मान्यता हकवाला व्यक्ति वा सरकारवाला व्यक्तिमा हस्तान्तरण हुन सक्दछ। अब यो देवानी न्याय अन्तर्गत चाहिँ यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो दाबीबाट, फिराद दाबी भन्छ। पहिला मुद्दा राख्नु पर्यो। यो व्यक्तिवादी दुई किसिमको, एउटा सरकारी पनि हुन्छ, एउटा व्यक्तिवादी पनि हुन्छ, एउटा सरकारवादी देवानी मुद्दाहरू पनि हुन्छ। देवानी मुद्दामा जस्तो व्यक्तिवादी देवानी मुद्दामा व्यक्तिहरूको हक अधिकार साम्पत्तिक अधिकार जस्ता विषयहरू पर्दछन् भने सरकारवादी देवानी मुद्दामा चाहिँ सरकारी तिरो डपोट, सरकारी धनमाल हिनामिना, सरकारी जग्गा हिनामिना जस्ता विषयवस्तुहरू हुन्छ। अब यसमा चाहिँ कानुनी प्रक्रिया र न्यायिक मान्यता हकवाला व्यक्ति वा सरकार व्यक्तिमा हस्तान्तरण हुन सक्दछ भनेको सरकारवाला व्यक्तिले हकवाला व्यक्तिले मात्र आफ्नो सम्पत्तिको रक्षाको लागि, आफ्नो अधिकारको रक्षाको लागि, अनि त्यसै गरी अब अरू अंशियारहरू सरकारवाला व्यक्ति अंशियार हुनु पर्यो, अबुताली खाने पनि हुनु पर्यो, त्यो चाहिँ उसको हकवालामा पर्नु पर्यो। अनि करार गर्ने पक्षहरू हुनु पर्यो। करार भनेको सिग्नेचर गर्ने पक्ष कुनै पनि करारमा या सम्झौतामा, यस्तो व्यक्तिले मात्र देवानी न्यायको लागि चाहिँ उपचार खोज्न अदालतमा फिराद मार्फत जान सक्छ भन्न खोजे हो। अनि त्यसै गरी अर्को फौजदारी न्याय भन्छ, क्रिमिनल जस्टिस। न्याय सम्पादन गर्ने कार्यका लागि फौजदारी कानुन र सो अनुरूपको प्रक्रिया पुरा भएपछि सोही आधारमा फौजदारी न्याय सम्पादन गर्ने कार्य गरिन्छ। यहाँ फिरादबाट सुरु हुने होइन। जस्तो फौजदारी न्यायको लागि त पहिला मुद्दा लगाउने कुरादेखिबाट सुरु हुन्छ। मुद्दाको सुरुवात जाहेरी दरखास्तबाट सुरुवात हुने गर्दछ। अघि हामीले फिरादबाट भन्यौँ, सोझै अदालतमा गएर फिराद दायर गरिसकेपछि मुद्दाको सुरुवात हुन्छ भने फौजदारी न्यायको लागि चाहिँ मुद्दाको सुरुवात जाहेरी दस्तखतबाट दरखास्तबाट सुरुवात हुने गर्दछ। भनेको यो दरखास्त चाहिँ प्रहरी कार्यालयमा दिइन्छ। फौजदारी न्यायको लागि फौजदारी अभियोग लगाएर या फौजदारी कसैमा शङ्का लागेको व्यक्तिमा जाहेरी दरखास्त प्रहरी कार्यालयमा दिन्छ। यस्तो मुद्दा राज्य पक्ष भएर चलाउने प्रक्रिया हुन्छ। भनेको मतलब
कुनै व्यक्तिले व्यक्तिगत रूपमा पहिला जाहेरी दरखास्त दिइसकेपछि पीडित पक्षले शङ्काको भरमा अदालत उसमा प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिइसकेपछि त्यही त जाहेरी दरखास्तको आधारमा प्रहरीले त्यहाँ भएका मान्छेहरूको खोजी गर्छ। जाहेरी दरखास्तमा को पीडक छ भन्ने कुरा खोजी गर्छ र खोजी गरेर मुद्दा चलाउने काम गर्छ। त्यस्तो चलाउनेलाई चाहिँ त्यस्तो मुद्दालाई चाहिँ हामी राज्य पक्ष भएर चलाउने मुद्दाको प्रक्रिया भनेर भन्छौँ। यस्तो प्रकारको मुद्दा र त्यस बाबत उपचारको हकमा दण्ड, जरिवाना र कैद जस्ता विषयवस्तुहरू पर्दछन्। अब मुद्दा चलाउने कुरा भयो अनि उपचारको हकमा दण्ड कति हुने हो, जरिवाना कति हुने हो, कैद कति हुने हो त्यो व्यक्तिलाई भनेर यसरी चलाइन्छ। फौजदारी न्याय प्रणालीमा चाहिँ त्यस्तो कुराहरू हुन्छ भने देवानीमा चाहिँ फेरि त्यस्तो हुँदैन। देवानीमा चाहिँ जस्तो जेल हाल्ने कुरा हुँदैन। त्यहाँ त जरिवाना लाग्न सक्छ या कैद सजाय हुँदैन। अनि उपचार दिने कुराहरू हुन्छ। जस्तो एउटाले खोसेको हक छ भने उसलाई पुनर्स्थापना गरिदिने र खोसेको पुनर्बहाली गर्ने काम हुन्छ। फौजदारी न्यायको मान्यतामा 9वटा अपराधीले छुटकारा पाउन् तर एउटा पनि निरपराधीले सजाय नपाओस् भन्ने सरे मान्ने सिद्धान्त लागू हुने गर्दछ। भनेको बरु 9वटा अपराधीहरू जेलबाट छुटोस् तर एउटा पनि निरपराध व्यक्ति अदालतमा जेलमा या कैदमा रहनु हुँदैन भन्ने चाहिँ मान्यता यो फौजदारी न्याय प्रणालीले चाहिँ स्वीकारेको पाइन्छ। अपराध गरेको व्यक्ति मरे पश्चात अपराध पनि मर्दछ भन्ने सिद्धान्त लागू हुन्छ। उतापट्टि चाहिँ तिर्नुपर्ने कुरामा हकवालाले तिर्नुपर्छ, अबतारी खानेले तिर्नुपर्छ, अंश लिनेले ऋणहरू तिर्नुपर्ने हुन्छ। ऋण लिने मान्छे मरेर गए पनि हकवालाले तिर्नुपर्ने हुन्छ भने अब यतापट्टि फौजदारी न्याय प्रणालीमा अपराध गर्ने व्यक्तिको मृत्यु भइसकेपछि अपराध पनि समाप्त भएको मानिन्छ भने हो। व्यक्ति मरे पश्चात अपराध पनि मर्दछ भनेको अपराध पनि सिद्धियो। अर्थात् एकले गरेको अपराधको दायित्व अर्कोमा हस्तान्तरण हुँदैन। एउटा अपराधीले बाउले चोर्यो भने छोराले तिर्नुपर्छ भन्ने छैन। छोराको बेग्लै हैसियत हुन्छ, बाउको छुट्टै हैसियत हुन्छ। बाउ मरिसकेपछि छोराले तिर्नुपर्छ भन्ने छैन। यो फौजदारी न्याय प्रणालीमा चाहिँ त्यो स्वतः समाप्त हुन्छ भन्न खोजेको। त्यस्तै कानुन भूत प्रभावी हुन सक्दैन। यसमा देवानी भूत प्रभावित हुन सक्दैन। कानुनबाट दिइने दण्ड, जरिवाना वा क्षतिपूर्तिको तुलनामा यो गम्भीर प्रकृतिको मानिन्छ। अब कानुन जहिले पनि के हुन्छ भन्दाखेरि घटना घट्दाको या वारदात भन्छ, वारदात घट्दाको समयमा जुन विद्यमान कानुन थियो त्यही कानुनको अधीनमा रहेर न्याय दिने हो। जस्तो आजभन्दा 10 वर्ष अगाडि जुन कानुन थियो आज अपराधीलाई पक्रियो भने त्यो 10 वर्ष अगाडिको कानुन अनुसारै उसलाई कारबाही अगाडि बढाउने हो। जबकि आज 10 वर्षपछि चाहिँ कानुन फरक भयो भने त्यो फरक भएको कानुनको सुविधा त्यो अगाडि अपराध गर्ने व्यक्तिले पाउँदैन भन्न खोजेको हो। त्यस्तो हुँदैन, त्यसलाई भूत प्रभावित हुँदैन। जति बेला घटना घट्दैछ, जति बेला वारदात हुँदैछ त्यति बेला जुन कानुन थियो त्यही कानुनको आधारमा क्षतिपूर्ति दिने हो कि जरिवाना गराउने हो कि अथवा कैदमा राख्ने हो, यस्ता कुराहरू चाहिँ फौजदारी न्याय प्रणाली अन्तर्गत पर्दछ। त्यसै गरी कानुनको प्रक्रियाका हिसाबले न्यायलाई 2 किसिमबाट विभाजन गर्न सकिन्छ भने फेरि प्रक्रियाको आधारमा फेरि न्यायलाई अघि त हामीले 2 भागमा देवानी र कानुनी न्यायलाई चाहिँ विभाजन गर्छ। औपचारिक कानुनको मान्यतालाई आत्मसात गरेको देखिन्छ भनेर 2 भागमा नेचरको आधारमा, प्रकृतिको आधारमा देवानी न्यायलाई देवानी न्याय र फौजदारी न्याय भनेर हामीले यो 2टा डिस्कस गऱ्यौँ। अब चाहिँ वितरणमुखी न्यायको यो जुन चाहिँ कानुनको प्रक्रियाको आधारमा, कार्यविधिको आधारमा चाहिँ वितरणमुखी न्याय र उपचारात्मक न्याय भनेर फेरि यसलाई 2 भागमा विभाजन गरेको हामीले पाउँछौँ। अब यसको विभाजनमा चाहिँ वितरणमुखी डिस्ट्रिब्युटिभ जस्टिसको कुरा हेरौँ हामीले। यस प्रकारको न्याय व्यवस्था राज्यको कार्यक्षेत्रसँग प्रत्यक्ष सरकार राख्दछ। राज्यको कार्यक्षेत्रसँग प्रत्यक्ष सरकार राख्दछ भनेको राज्यले गर्ने कामसित सरकार राख्ने कुरा भयो। वितरणमुखी डिस्ट्रिब्युसन कसले गर्छ भन्दा राज्यले गर्छ। जनताहरूको बीचमा समानताको प्रत्याभूति गराउने लक्ष्यले प्रेरित यो न्याय व्यवस्था
राज्यका साधन र स्रोतहरूलाई सन्तुलित ढङ्गले बाँडफाँड गरिने विषयवस्तुसँग सरोकार देखिन्छ। राज्यमा स्रोत साधनहरू हुन्छ, त्यो स्रोत साधनहरू चाहिँ सन्तुलित ढङ्गबाट सबै जनतालाई पुग्ने गरी चाहिँ बाँडफाँड गर्नु पर्यो। यो कुरासित सरोकार राख्दछ वितरणमुखी न्यायको चाहिँ। उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी देशमा आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै भन्ने वाक्यांशबाट पनि मुलुकको मूल यो चाहिँ कहाँ छ भने नेपालको संविधानको धारा 50 मा चाहिँ यही कुराहरू लेखिएको छ। उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी देशमा आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै भन्ने जुन वाक्यांश चाहिँ हाम्रो नेपालको संविधानको धारा 50 मा उल्लेख भएको छ। यो वाक्यांशबाट पनि मुलुकको मूल कानुनको आशय पनि समृद्ध र उन्नतशील समाजको लागि न्यायोचित वितरणको महत्त्वलाई स्पष्टता साथ उल्लेख गरेको देखिन्छ भन्न हामीले बुझ्नु पर्यो। न्याय सम्पादन गरिने विषयवस्तुहरूमा राज्यको प्राकृतिक स्रोत, राज्यद्वारा वितरण गर्ने सम्मान, पुरस्कार, नाफाको वितरण जस्ता विषयवस्तुहरू पर्दछन्। अब न्याय सम्पादन गर्दा नि यो कुरालाई ध्यान दिनु पर्यो। राज्यको प्राकृतिक स्रोत के कस्तो छ, राज्यद्वारा वितरण गर्ने सम्मानको अवस्था के छ, पुरस्कार, नाफाको वितरण गर्छ कि गर्दैन, यी कुराहरू हेरिन्छ यसमा वितरणमुखी न्यायमा चाहिँ। अनि अर्को छ उपचारात्मक न्याय भन्छ, रेमेडियल जस्टिस। यसमा चाहिँ पीडित पक्षलाई कानुनको सहाराबाट प्रदान गरिने न्यायको व्यवस्थालाई उपचारात्मक न्याय भनिन्छ। न्यायको कार्य पीडित पक्षलाई कानुनले दिलाउने न्यायिक विश्वासको मान्यतामा आधारित हुन्छ। यस्तो न्याय प्राप्तिको लागि यस्ता पक्षहरूले कानुनको पालना र निर्धारित प्रक्रियामा आधारित हुनुपर्दछ। एक पक्षले अर्को पक्षलाई गरेको अनुचित व्यवहार र अनुचित फाइदाबाट जोगाउने कानुनी अभिप्राय हुन्छ। भनेको उपचार दिने भनेको एउटा पक्ष पीडक हुन्छ, अर्को पीडित हुन्छ। पीडित पक्षलाई पीडक पक्षबाट जोगाउनको लागि अथवा न्याय दिलाउनको लागि गरिने कामहरू, न्याय प्राप्तिको लागि पक्षहरूले कानुनको पालना र निर्धारित प्रक्रियामा आधारित हुनुपर्दछ। भनेको कानुनले तोकेको निर्धारित प्रक्रियालाई चाहिँ सबैले पालना गर्नुपर्ने कुरा यस अन्तर्गत पर्दछ। एक पक्षले अर्को पक्षलाई गरेको अनुचित व्यवहार र अनुचित फाइदाबाट जोगाउने कानुनी अभिप्राय हुन्छ। कानुनको उद्देश्य पनि एउटा पक्षले अनुचित व्यवहार गरिरहेको छ अर्को पक्षमा भने त्यो अनुचित फाइदा लिनबाट जोगाउने, अर्को पक्षलाई फाइदा हुन नदिने जस्ता कुराहरू चाहिँ यस अन्तर्गत पर्दछ। यसलाई चाहिँ सुधारात्मक न्याय व्यवस्था पनि भन्ने चलन छ। उदाहरणको लागि एक पक्षले अर्को पक्षसँग गरेको करारीय दायित्व र पालना नगरेको अवस्था, त्यस बाबत करार पालना नगर्ने पक्षबाट क्षतिपूर्ति भराइदिने कानुनी प्रचलनको नाम नै उपचारात्मक न्याय हो। यो न्यायलाई सुधारात्मक न्याय, करेक्टिभ जस्टिस पनि भनिन्छ। यसको मतलब के हो भने दुईटा पक्षले कुनै काम गर्न या नगर्नको लागि चाहिँ करार गरेको अवस्था छ र कुनै काम गर्नको लागि सपोज मानौँ कुनै काम गर्ने भनेर दुई पक्षले सम्झौता गरेको छ र त्यो काम गर्दै जाँदाखेरि विभिन्न शर्तहरू उनीहरूले तोकेको हुन्छ। त्यो शर्तमा एक पक्षले चाहिँ शर्त उल्लङ्घन गर्ने र अर्को पक्षलाई मर्कामा आधारमा चाहिँ न्यायलाई देवानी न्याय र फौजदारी न्याय भनेको छ। व्यक्तिसित सरोकार राख्ने, व्यक्तिको हक, अधिकार, सम्पत्ति, अबताली, अंश, करार जन्य कुराहरू चाहिँ के अन्तर्गत पर्दछ भन्दा देवानी न्याय अन्तर्गत पर्दछ भनिएको हो। त्यसै गरी फौजदारी न्याय, अनि यो जस्तो देवानी न्यायमा चाहिँ सरकारी देवानी मुद्दा पनि हुन्छ अनि व्यक्तिवादी मुद्दाहरू पनि हुन्छ। त्यो फिनातबाट सुरु हुन्छ भनेको मुद्दा दर्ता गर्नु पर्यो, त्यो दर्ताबाट सुरु हुन्छ भनेर हामीले भर्खर छलफल गऱ्यौँ होइन। अब सरकारवादी देवानी मुद्दाहरूमा चाहिँ के पर्छ भन्दा चाहिँ कसैले तिरो तिरेन, तिरो डपोट गर्यो,
तिर्न पर्ने रकम नतिरेर तिरेन भने सरकारवादी मुद्दा देवानी मुद्दा हुन्छ र तिराउने काम हुन्छ। त्यसै गरी सरकारको धनमाल हिनामिना गरेको कुराहरू, सरकारी जग्गा हिनामिना गरेको विषयवस्तुहरू त्यो सबै चाहिँ सरकारवादी देवानी मुद्दा अन्तर्गत पर्छ भनेपछि त्यो कहाँबाट हेर्ने भन्दा देवानी न्यायबाट हेर्ने हो, सिभिल जस्टिस भनेर हामीले भन्यौँ। अनि त्यसपछि गएर फौजदारी न्यायको कुरा गर्दा चाहिँ यो कहाँबाट सुरु हुन्छ भन्दा प्रहरी कार्यालयमा दिने जाहेरी दरखास्तबाट सुरु हुन्छ। पीडित पक्षले जाहेरी दरखास्त प्रहरी कार्यालयमा दिइसकेपछि त्यसलाई चाहिँ हामी राज्य पक्ष भन्छौँ। राज्य पक्षले चाहिँ मुद्दा चलाउँछ। फौजदारी न्यायको लागि चाहिँ राज्य पक्षबाट चाहिँ मुद्दाको सुरुवात हुन्छ र त्यसमा के हुन्छ भने अपराधीलाई छुट्न नपाओस् या निरपराध व्यक्ति अपराधमा नफसोस् भन्ने न्यायको उद्देश्य हुन्छ। त्यसमा एउटा अघि हामीले भनेका थियौँ 9वटा अपराधीले छुटकारा पाओस् तर एउटा पनि निरपराध व्यक्ति जेलमा नपरोस्, किनभने अब कैदमा नपरोस्, कैदमा बस्न साह्रै गाह्रो काम हुन्छ भन्ने न्यायको कुरा भयो। अनि यो जुन फौजदारी न्यायले अर्को के सोध्छ भन्दाखेरि अपराधीको मृत्युसँगै अपराध पनि समाप्त हुन्छ भन्छ। जस्तो देवानी केसमा बाउलाई लागेको ऋण छोराले तिर्नुपर्ने कुरा हुन्छ हकवालाको हैसियतबाट भने, फौजदारी न्यायमा बाउले चोरी गरेको छ, बाउलाई चाहिँ अपराध सजाय गरिराखेको अवस्थामा बाउको मृत्यु भयो भने छोराकोले तिर्नुपर्छ भन्ने हुँदैन, त्यो स्वतः समाप्त हुन्छ। त्यो कारणले अपराधीसँगै अपराधी मर्यो भने अपराध पनि समाप्त हुन्छ भन्ने मान्यता चाहिँ फौजदारी न्यायको हुन्छ भन्ने कुरा भयो। त्यसै गरी वितरणमुखी न्याय भन्यौँ, यो पनि राज्यको कर्तव्य हो, वितरण गर्नुपर्छ। साधन स्रोतको अधिकतम परिचालन गर्ने हो। तीव्र आर्थिक वृद्धि हासिल गर्दै, जस्तो हाम्रो संविधानको धारा 50मा पनि उल्लेख भएको कुराहरू अघि मैले भने जस्तो उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै, आर्थिक वृद्धि गर्दाखेरि त्यसको रेट चाहिँ तीव्र गतिमा जानु पर्यो, दिगो आर्थिक विकास गर्नु पर्यो। एकचोटि गरेर आज 10 रुपियाँ कमायो भने भोलि 5 पैसा पनि नकमाउने अवस्था हुनु भएन। 10 भन्दा बरु 11 रुपियाँ कमाउनु पर्यो, भोलि 11 कमायो भने पर्सि 12 हुनु पर्यो। त्यस्तो कुरालाई दिगो आर्थिक विकास भन्छ। दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी देशमा आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाज निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्रता तथा उन्नतशील बनाउने भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ यो नेपालको संविधानको धारा 50मा। अनि यी वाक्यांशले के भन्छ भन्दाखेरि कानुनको आशय पनि समृद्धि र उन्नतिशील समाजको लागि न्यायोचित वितरणको महत्त्वलाई स्पष्ट साथ उल्लेख गरिएको देखिन्छ। यो वाक्यबाट भन्न खोजेको हो न्याय सम्पादन गरिने विषयवस्तुहरूमा राज्यको प्राकृतिक स्रोत, राज्यद्वारा वितरण गर्ने समान पुरस्कार, नाफाको वितरण यी विषयवस्तुहरूलाई समेटेको हुन्छ। डिस्ट्रिब्युटिभ जस्टिस अन्तर्गत राज्यको साधन स्रोत के छ, राज्यले के दिन सक्छ, जनताको लागि पुरस्कारको, नाफाको वितरणको कुराहरू अनि उपलब्ध साधन स्रोतहरूको समयोचित रूपमा बाँडफाँड, उपभोग यी कुराहरू चाहिँ डिस्ट्रिब्युटिभ जस्टिस अन्तर्गत पर्दछ भन्छ। अनि अर्को उपचारात्मक न्याय भन्छ। यसमा पनि दुई पक्ष हुन्छ, एउटा पीडित पक्ष एउटा पीडक पक्ष हुन्छ। पीडित पक्षलाई पीडक पक्षले अनुचित लाभ लिने गरी विभिन्न कारणले पीडा पुर्याइरहेको हुन्छ। त्यो अवस्थामा अनुचित लाभबाट जोगाउनको लागि सुधारात्मक न्याय व्यवस्था भनेर जुन यो व्यवस्थालाई करेक्टिभ जस्टिस पनि भनिन्छ, जुन चाहिँ उपचारात्मक न्याय हो। जस अन्तर्गत के पर्छ भन्दाखेरि पीडित पक्षलाई ज्यादा पीडक पक्षबाट ज्यादती भयो भने त्योबाट रोक्ने काम हुन्छ, क्षतिपूर्ति दिलाउने काम हुन्छ। जस्तो उदाहरणको लागि मैले भन्दै थिएँ, जस्तो करार गर्यो, कुनै काम गर्नको लागि मात्र दुई पक्षले करार गर्यो र त्यो काम गर्दाखेरि दुईटै पक्षको अधिकार दायित्वहरू तोकियो र शर्तहरू पनि तोकिएको र दुई पक्षमा कुनै पक्षले शर्तको उल्लङ्घन गर्यो भने अर्को पक्षलाई पीडित बनाएको टाइममा पीडित पक्षले अदालतमा उजुरी गरेको खण्डमा साँच्चै नै उसले शर्तहरू नमानेर उसलाई पीडित बनाएर हानि नोक्सानी पुर्याउन लागेको अवस्था देखियो भनेदेखि त्यहाँ चाहिँ पीडित पक्षलाई त्यस बापत
क्षतिपूर्ति भराइदिने व्यवस्था यदि कामले गर्छ भने त्यस्तो प्रकारको न्याय प्रणालीलाई चाहिँ उपचारात्मक न्याय प्रणाली अथवा न्यायलाई सुधारात्मक न्याय प्रणाली पनि भन्ने चलन छ। करेक्टिभ जस्टिस पनि यसैलाई भनिन्छ। पीडित पक्षलाई पीडकबाट जोगाउनको लागि जे जति उपायहरू अप्नाइन्छ त्यो अप्नाउने कुराहरूलाई चाहिँ सुधारात्मक न्याय अथवा उपचारात्मक न्याय भनेर हामीले बुझ्नु पर्यो। अब यी कुराहरू भयो है। अब यसरी यो माथि उल्लेख भएका न्यायका प्रकारहरूको अलावा सामाजिक न्याय भन्छ अर्को सोसियल जस्टिस, जस अन्तर्गत समाजमा रहेका गरिब, विपन्न, अल्पसङ्ख्यक, महिला, ज्येष्ठ नागरिक, बालबच्चा जुन चाहिँ हुने मान्छेहरूले त खाइहाल्छ, नहुनेले कसरी खाओस् भन्दा जो चाहिँ अल्पसङ्ख्यकहरू हुन्छ, महिलाहरू हुन्छ, ज्येष्ठ नागरिक हुन्छ, बालबच्चा हुन्छ, दलित आदिको सुरक्षा गर्ने काम कानुनको मूलभूत उद्देश्यभित्र पर्दछ, जसको कार्यान्वयन सामाजिक न्याय हो। अब सामाजिक न्याय भनेको सामाजिक रूपमा सबैलाई चाहिँ न्याय दिने हो। हुनेलाई पनि नहुनेलाई पनि बराबर रूपमा भन्दा पनि उनीहरूलाई चाहिँ आरक्षण दिने हो। जस्तो सामाजिक न्याय प्राप्त गर्ने ज्येष्ठ नागरिकलाई भत्ता दिन्छ नि। ज्येष्ठ नागरिकलाई किन भत्ता दिन्छ भन्दाखेरि उसको कमाइ हुँदैन, महिलाहरू भनेको कमजोर वर्ग हो भनेर लिन्छ, उनीहरूलाई पनि फेरि केही सहुलियतहरू दिने। जस्तो लोकसेवा आयोगमा चाहिँ पुरुषले अफिसरको लागि भिड्नु पर्दा प्रतियोगितामा जानुपर्दा 35 वर्ष उमेर भएको सम्मानले बढीमा 35 वर्ष उमेर भएकोले मात्र प्रतियोगितामा भाग लिन सक्छ, प्रतिस्पर्धामा भाग लिन सक्छ। त्यो कुरा महिलाको हकमा चाहिँ फेरि 40 वर्ष पुगेको छ, त्यो एउटा सहुलियत दिएको हो। यस्तो सहुलियतलाई चाहिँ हामी के भन्छौँ, सामाजिक न्याय प्रणालीबाट दिन सक्ने कुरा हो। ज्येष्ठ नागरिकलाई दिने भत्ताको कुरा हो, बालबच्चालाई दिने भत्ता हो, स्कुलमा खाजा खान दिने जुन छ सरकारी स्कुलहरूमा आफै गर्न नसक्ने तथा लोपन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर यो संविधानको धारा 51 य र 12लाई विश्लेषण गर्दा पनि सामाजिक सुरक्षाको प्रत्याभूति गराउन राज्यले यसलाई निर्देशक सिद्धान्त भने व्यवस्था गरेको पाइन्छ। यहाँ देखिन्छ संविधानको भावना अनुसार समाजमा रहेका सबै वर्ग जातको उत्थान गर्ने, त्यसका लागि राज्यका संयन्त्र मध्येको न्यायपालिकाको प्रभावकारिता, जुडिसियल एक्टिभिटिजम, खास गरी सार्वजनिक सरकारका विषयहरू, पब्लिक इन्ट्रेस्ट लिटिगेसन पर्दछन् भन्छ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भन्ने जस्ता व्यवस्था न्याय सम्बन्धी हकमा राखिएको पाइन्छ। यसको प्रभावमा प्रत्यक्षता समाजसँग पनि सरकार रहन्छ भनेको कसैलाई जानकारी नदिकन, पक्राउ पर्नको कारण थाहा नदिकन पुलिसले लगेर जेलमा राख्न मिल्दैन। यो पनि न्यायकै कुरा भयो, जुडिसियल एक्टिभिजमकै कुरा भयो। अनि पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छ, सार्वजनिक सरकारका विषयहरू पनि न्याय सम्बन्धी कुराहरू भयो। आर्थिक न्याय फेरि यो त सामाजिक न्यायका कुराहरू भयो, जम्मै माथि हामीले कुरा गऱ्यौँ। अब आर्थिक न्याय भन्छ इकोनोमिक जस्टिसका सम्बन्धमा व्यक्तिहरूको आधारभूत आवश्यकताका कुराहरू यसमा पर्दछन्। जस्तै आर्थिक न्याय अन्तर्गत व्यक्तिहरूको लागि आवश्यक पर्ने खाद्य, लत्ता, कपडा, आवास, यो अत्यावश्यक व्यक्तिका आधारभूत नहुने बाँच्नको लागि चाहिने कुराहरू, जस्तो खाद्य, खाना पाउने अधिकार, अनि लत्ता, कपडा, आवास, रोजगार जस्ता विषयहरू पर्दछन्। यो चाहिँ इकोनोमिक जस्टिस अन्तर्गत पर्ने कुराहरू। प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। संविधानको धारा 34 मा श्रमको हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 आवश्यक आवासको हक, धारा 33 मा रोजगारीको हक जस्ता व्यवस्था उल्लेख भएको देखिन्छ। समग्र न्यायको मूल उद्देश्य भनेको व्यक्तिको साम्पत्तिक अधिकारहरूलाई संरक्षित गर्नु पनि हो। न्यायको वर्गीकरणको एक हिस्सा प्राकृतिक, यो चाहिँ आर्थिक न्यायको कुरा। आर्थिक न्यायको कुरा गर्दाखेरि सर्वप्रथम जनताले त खाना पाउनु पर्यो, कपडाहरू लगाउन पाउनु पर्यो, घरमा बस्न पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, यो कुराहरू। अनि सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्तिको अन्य सरोकार गर्ने हक हुनेछ भनेर जुन धारा 34 मा श्रमको हक हो हैन। अनि धारा 36 मा खाद्य सम्बन्धी हक,
धारा 37 मा आवास सम्बन्धी हक, धारा 33 मा रोजगारीको हक भनेर संविधानले नै उल्लेख गरिदिएको छ। यो चाहिँ आर्थिक न्यायको लागि हो, इकोनोमिक जस्टिसको लागि पिपुलले प्राप्त गर्ने कुराहरू भयो, संवैधानिक ग्यारेन्टीका कुराहरू भयो। यो अब न्यायको वर्गीकरणको एक हिस्सा अर्को प्राकृतिक न्याय, नेचुरल जस्टिस पनि हो। राज्यको संविधान र कानुनले व्यवस्था गरेका मानिसका आधारभूत विषयवस्तुहरूसँग सरकार राख्ने विषयवस्तुहरू यसमा पर्दछन्। यसलाई मौलिक हक, यो जुन प्राकृतिक न्यायको कुरा गर्दाखेरि मौलिक हक वा संवैधानिक हकको नामबाट पनि चिन्न सकिन्छ। नागरिक अधिकार, मानव अधिकारको हनन हुनु हुँदैन। यदि हनन हुनु गयो भने त्यस्तो हक प्रचलनका लागि संविधानको धारा 133 र धारा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। प्राकृतिक न्याय प्राप्तिको लागि नागरिकले कानुनको सहारा लिनुपर्ने नभई स्वतः प्राप्त हुने मान्यता हो। यस्तो हक हनन भएको खण्डमा रिटको माध्यमबाट आफ्नो हक सुरक्षित गर्न सकिन्छ। यस अर्थमा प्राकृतिक अधिकार जो मानव जीवनसँग सरकार राख्ने आधारभूत आवश्यकताहरूको परिपूर्ति भएमा स्वाभाविक ढङ्गबाट न्याय प्राप्त भएको मानिनेछ भनेर अब हामीले चाहिँ कसरी बुझ्न पर्यो भन्दा न्यायको वर्गीकरणको एक हिस्साको रूपमा प्राकृतिक न्यायलाई पनि लिएको छ, जुन चाहिँ संविधानले ग्यारेन्टी गरेको मौलिक हकहरू संवैधानिक हकको नामबाट चिन्न सकिन्छ। यिनीहरू कुरालाई प्राकृतिक न्यायको दृष्टिकोणबाट संविधानको लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनेको छ। संविधानले ग्यारेन्टी गरेका हकहरू, मौलिक अधिकारहरू, मानव अधिकारहरू जनताले प्राप्त गर्न सक्छ भनेर संविधानले ग्यारेन्टी गरिदिएको कुरालाई नेचुरल जस्टिसभित्र राखिएको छ। त्यसै गरी इकोनोमिक कुरा, खान पाउने, लगाउन पाउने, होइन, रोजगारीमा पाउने, सम्पत्तिको संरक्षण गर्ने, आय आर्जन गर्ने, यो कुराहरू आर्थिक न्याय अन्तर्गत छ। यसै गरी योभन्दा हामीले अगाडि सामाजिक न्याय भन्यौँ। समाजमा विभिन्न वर्गका मान्छेहरू हुन्छ, विपन्न वर्ग हुन्छ, अल्पसङ्ख्यक हुन्छ, महिला हुन्छ, ज्येष्ठ नागरिक हुन्छ, बालबच्चा हुन्छ, दलित आदि, यिनीहरूको सुरक्षाको लागि प्राप्त हुने न्याय जसलाई चाहिँ हामी के अन्तर्गत सामाजिक न्याय अन्तर्गत राखेर हामीले अध्ययन गर्न सक्छौँ। अनि उपचारात्मक न्याय भनेको कार्यहरू गर्दै जाँदा पीडित पक्ष र पीडक पक्षहरू हुन्छ। पीडित पक्षलाई पीडक पक्षले कुनै दर्द दियो या अन्याय गर्यो, त्यो अवस्थामा उसको हकहरू प्रचलन गराउने र पीडकलाई जरिवाना गराउने कुराहरू उपचारात्मक न्यायमा पर्यो। वितरणमुखी न्यायमा आर्थिक रूपमा दिगो रूपमा विकास गर्दै जाने र राज्यको साधन स्रोतले भ्याएसम्म दिनुपर्ने सुविधाहरू सबै नागरिकलाई समान रूपमा दिने कुराहरू वितरणमुखी न्यायमा राखिएको छ भनेर हामीले। अनि फौजदारी न्यायमा फौजदारी कसुर अन्तर्गतका कारबाहीहरू कहाँबाट सुरु हुन्छ भन्दाखेरि जाहेरी दरखास्तबाट सुरु हुन्छ र सरकारले यसको मुद्दा सरकारवादी मुद्दा हुन्छ। सरकार राज्य पक्षबाट यो मुद्दाहरू चलाइन्छ र क्षतिपूर्ति, जरिवाना, साथसाथै कैद सजायहरू दिने कामहरू क्रिमिनल जस्टिस अन्तर्गत हुन्छ। पीडकलाई दिने पुरो जरिवाना गर्ने, जेलमा राख्ने कुराहरू चाहिँ फौजदारी न्याय अन्तर्गत पर्यो भने देवानीमा चाहिँ व्यक्तिका हक अधिकार कुराहरू, सम्पत्ति कुराहरू, अनि त्यसै गरी अपताली सम्बन्धी करारजन्य कुराहरू, अंश सम्बन्धी कुराहरू चाहिँ देवानी न्याय अन्तर्गत हुन्छ। यदि कसैले कसैको हक अधिकारहरू खोस्यो, हडप्यो भने त्यति बेला देवानी न्याय अदालतमा फिरात राखेर त्यहाँबाट सुरु हुन्छ मुद्दा मामिलाको। अनि अदालतले प्रमाणलाई हेरेर मुद्दा चिनेर यस्ता देवानी न्यायहरू प्राप्त गर्न सकिन्छ। देवानी न्यायलाई पनि फेरि सरकारवादी देवानी न्याय पनि देवानी मुद्दासँग सम्बन्धित पनि हुन्छ भनेर सरकारी तिरो डपट गरेमा, सरकारी धनमाल हिनामिना गरेमा, सरकारी जग्गा हिनामिना गरेमा त्यसको प्राप्तिको लागि देवानी न्याय अन्तर्गत रहेर देवानी न्याय प्राप्त गर्न सकिन्छ भनेर न्यायका प्रकारहरूलाई यसरी कानुनी न्याय, देवानी न्याय, प्राकृतिक न्याय, फौजदारी न्याय, वितरणमुखी न्याय, उपचारात्मक न्याय, सामाजिक न्याय, आर्थिक न्याय, प्राकृतिक न्याय गरेर
हामीले यसरी अध्ययन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हौसला बढाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूले यसलाई सेयर पनि गरिदिनु भयो होला भन्ने सोचेको छु। मेरो यो सानो प्रयासलाई लाइक गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए यहाँहरूप्रति आभारी हुने थिएँ।